म भ्रष्टाचारीलाई जेलको छु भन्छु, उनीहरू मलाई जेलको छु भन्छन्। म यो देशमा अपराध गरेलाई जेलको छु भन्छु, होइन तँलाई जेलको छु भन्छन्। म भ्रष्टाचारका पुराना फाइलहरू सबै खोलौँ भन्छ, उनीहरू मेरो फाइल खोलौँ भन्छन्। यो हावाहुरी त हो, हावाहुरी मात्र होइन, यो भ्रष्टहरूलाई उडाउने सुनामी हो। उनीहरूले हावाहुरी भनिरहेका रहेछन्, अलिकति मिलाएनछन्। हावाहुरी त हिजो थियो, हावाहुरी त मङ्सिर 4 मा थियो, अब त यो सुनामी हुनेवाला छ। सुनामी, यो सुनामीले यो देशका भ्रष्टहरूलाई हराउनेछ, उडाउनेछ, बगाउनेछ। खुल्न त खुल्छ, भ्रष्टाचारीको फाइल पनि खुल्छ र यो देशको भविष्य पनि खुल्छ। हामी त अपवाद हौँ, यो अपवादले मात्र अब देश भन्छ, कुनै वादले भन्दैन। त्यसैले आउनुहोस्, यहाँ स्थान छ तपाईँका लागि। मुलुक बनाउने एक मात्र एजेन्डा, विभिन्न वादहरू छोडेर नेपालवाद तपाईँको। स्याल यहाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल यहाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि। तर खाना पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि। यिनीहरू पनि भोका हुन्, तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। ऊ फलानो युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ। आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर, नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा, कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। रविराम शर्मा अब सबै होइन, उनको चाहिँ दुईटा छ, धेरै पोजिटिभ पक्ष पनि छ। आइकन अमेरिकाबाट आएर पार्टी खडा गरिकन मान्छे जिताइकन सत्ता पुगेर सरकारमा पुगे नि, खुबी त धेरै ठुलो छ। अनि मानवता चाहिन्छ। रावणले जब सीता हरण गर्यो, मैले गल्ती गरेँ भन्टाड्यो। जब चाहिँ नि दुर्योधन र दुशासनले द्रौपदीको चिर हरण गरे, गल्ती गरे भन्टाड्यो त भन्टाएन नि। त्यसैले चाहिँ गर्दाखेरि तपाईँले हेर्नु, मानवता हो भने जेन्युन ह्युमन बिइङ होइन नि यिनीहरू। केपीओली प्रचण्ड शेरबहादेव कसरी म यिनलाई त्यहाँ अनुमा आकार त ह्युमनको छ, तर मन तन सबै हेर्दाखेरि त त्यो त छैन। मन र अर्को सामग्रीले भने जस्तै मान्छेको अनुहार लिएर मात्रै आएका हुन् यिनीहरू। मन र बुद्धि त देखिएन। नत्र भने आई एम सरी, मैले गल्ती गरेँ। आज बच्चा मारिया छन्, युवाहरू मारिया छन्। सरकार कस्तो छ? ओलीको छ। उसले यतिमै क्षमायाचना गर्न पर्दैन। आई एम सरी, मैले होइन यस्तै अवस्था आयो भने मै प्रधानमन्त्री बन्छु भनिरहेको छन् उनी त। हो त नि, भने कतिसम्म प्रवृत्ति यिनको हेर्नुहोस् त, यो मानवताको चाहिँ प्रवृत्ति होइन। यो होइन केपीओली र लेखकलाई तत्काल पक्राउ अनुसन्धान गर्नुपर्ने होइन डाक्टर साहब? हो, गर्नुको लागि के चाहिन्थ्यो? सुशीला कार्कीले तत्काल चाहिँ नि अघिल्लो संविधान खारेजी र अन्तरिम संविधानमा गए सबै काम गर्न सकिन्थ्यो। जेएनजीको हरेक मुद्दा तीबाट सल्भ हुन्थ्यो। ओलीले के भन्यो? सरकार मान्दिन, कमिसनको जे भन्छ मान्दिन। होइन बोलायो भने पनि म बयान गर्न जाँदिनँ। म देशकै 77 जिल्ला घुम्छु, मलाई के उपत्यका मात्रै अहिले होइन, मलाई बराबर अब रद्द समाचार देखाऊ भनेका छन्। हो, चुनौती दिएका छन् उनले। मेरो विचारमा त अब यति भएपछि त सुशीला कार्की प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ जवाब त दिन पर्यो। नत्र भने हामीले लुते सरकार भन्नु पर्यो, यो काम नकाम सरकार हामीले भन्नु पर्यो। गर्ने संसद पुनः यस्ता अनिवार्य शर्त हो भनेर झन्डै 1.5 महिना पछाडि च्यासो लाएर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्रीले बोल्नुभयो। हाउको सरकार यो, केटाकेटीको सरकार भन्दै उहाँ त्यो फलाक्ने कार्य अहिले पनि छोड्नु भएको छैन। अहङ्कार र दम्भ पहिला जस्तै छ उहाँको, होइन भन्नाले सत्ताबाट बहिर्गमन हुनुभन्दा अगाडिको जुन दम्भ र घमण्ड छ त्यो पनि आज जारी छ उहाँको। त्यसै गरी पूर्व ऊर्जा मन्त्री, निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का अब यो भागे। गृहमन्त्रीले के भन्नुभयो भने होइन अब ठुला नेतामाथि छानबिन सुरु भयो, पूर्व ऊर्जा मन्त्री त भागिसके, अब अरू नेताहरू पनि भाग्न खोज्दैछन् भनिराख्दा घरमै टुप्लुक्क उहाँ सोमबार देखिनुभयो। म यहीँ छु, कहाँ भागेको छ भन्ने हिसाबले उहाँले फेरि सरकारलाई चुनौती दिनुभयो। म किन भाग्ने भन्ने हिसाबले उहाँले बोल्नुभयो। कसरी यो सुशीला कार्की नेतृत्व सरकारले काम कारबाही अगाडि बढाउला? जेनजी युवाहरूले फेरि यो आन्दोलनमा दमन गर्नेहरूलाई कारबाही गर्नुपर्ने दबाब बढाइराख्दाखेरि यता पुराना दलहरू भने शक्ति सञ्चय गरिरहेको र उनीहरूको हुङ्कार बढिरहेको देखिन्छ। कसरी हेर्नु भएको छ यो परिस्थितिलाई डाक्टर साहब? हेर्नुहोस्, मान्छेले पहिलो कदम गल्ती चालेपछि
त्यसपछि चाहिँ नि आउँदो कदमहरू सबै गलत हुन्छ पहिलो कदम जेनजीको यत्रो रेभोल्युसन अद्वितीय संसारमै नभएको रेभोल्युसन यति छिटो परिवर्तन होइन त्यस्तो त संसारमा कतै भएको छैन यति छिटो त कतै भएको छैन नेभर त्यो पनि हुन पनि सक्ला जस्तो लाग्दैन होइन अब हुने पनि छैन युवाहरूले सत्ता प्राप्तिको लागि नभइकन आज कुन चाहिँ रेभोल्युसन सत्ता प्राप्तिको लागि थिएन यही एउटा रेभोल्युसन थियो नेपालमा चाहिँ नि सत्ता प्राप्तिको लागि थिएन शुद्धिकरणको लागि थियो देश बचाऊ देशलाई भ्रष्टाचारीबाट बचाऊ देशलाई यो कुशासनबाट बचाऊ त्यो न हो आन्दोलन त्यो संसारमा केही भएको थिएन त्यो आन्दोलनलाई बलियो पारेर लगाउनु सट्टा यहाँ सुरुदेखि नै षड्यन्त्रबाटै यसलाई चाहिँ पहिलो शपथ खाएको दिनदेखि नै शपथदेखि नै शपथभन्दा अगाडिदेखि नै जेनजीमाथि धोका भयो ए भन्नाले एजेन्टले हाइज्याक हुने अवस्था आयो जेनजीमाथि होइन जेनजीको मुद्दामाथि मुद्दामाथि हो हेर्नुहोस् त्यो दिन राष्ट्रपतिले बोले सुन्नुहोस् मैले संविधान जागृतै राखेको छु पुरानो व्यवस्था सबै राखेको छु खालि मैले धेरै विचार गरिकन जटिल अवस्थामा मैले यो गरेको छु र दलहरूको परामर्शबाट मैले यो गरेको छु भनेदेखि जेनजीको आन्दोलन विशुद्ध दलहरूको विरोधमा थियो सिस्टमको विरोधमा थियो तर राष्ट्रपतिले चट्ट घुमाएर त्यही संविधान यही दलहरूकै परामर्श त्यो दिन दलहरूको परामर्श भन्नुहुन्थ्यो जबकि जेनजीको आन्दोलन विशुद्ध यी दलका कुहिएका नेताहरूको विरोधमा थियो तर राष्ट्रपतिले तिनकै परामर्श भनेर गएपछि षड्यन्त्र भयो भएन सो राष्ट्रपतिले ठुलो षड्यन्त्र त्यही नै कुठारघात भयो पहिलो त्यसपछि त्यसलाई रोक्न सकिन्थ्यो त्यो षड्यन्त्रलाई रोक्न सकिन्थ्यो अगर प्रधानमन्त्री नियुक्ति भएको व्यक्तिले चाहिँ म तपाईँको यो संविधान टेकेर म शपथ लिन सक्दिनँ किनभने कुनै पनि ठुलो आन्दोलनपछि अघिल्लो संविधान टेकेर कहिले पनि सरकार अगाडि बढ्न सक्दैन किनभने हामी 46 सालको आन्दोलन पञ्चायतको संविधान टेकेका थियौँ 62को आन्दोलन 46को संविधान टेकेका थियौँ 7 सालको आन्दोलन राणाकालको चाहिँ संविधान टेकेको थियो होइन क्रान्तिपछि त उही व्यवस्था उही संविधान त हुँदै हुँदैन नि तर यो चाहिँ परिवर्तनपछि उही व्यवस्था उही संविधान रह्यो हुँदैन त्यसै नेक्स्ट स्टेप राष्ट्रपतिले उनी दलीय हुन् काङ्ग्रेसी हुन् उनले षड्यन्त्र गरे तर हामीले सोचे अनुसार चाहिँ सुशीला काली कमसेकम दलीय थिएन सुप्रिम कोर्ट चिफ जस्टिस भएको व्यक्ति कानुनविद उनले बुझ्नु पर्दै पर्दैन यो शपथ यसमा शपथ खाने बित्तिकै मैले के पनि गर्न सक्दिनँ जेनजीको यत्रो मुद्दाहरू छन् मैले के पनि गर्न सक्दिनँ भन्नु पर्छ त्यो बुझेर पनि बुझ पचाएरै शपथ खाएको हामीलाई चाहिँ किनभने प्रधानमन्त्री पद पाइयो लगत्तै के भन्यो भनेदेखि मेरो चुनावी सरकार हो म अरू के पनि गर्न सक्दिनँ भनिदिनु हेर्नुहोस् भने म त त्यो के खाने प्रधानमन्त्री भएको त होइन प्रत्यक्ष कार्यकालको विषयमा नि एउटा अहिले हेर्नुहोस् त उहाँले बोलेको कुरा आइरहेको प्रत्यक्ष कार्यकाल निरङ्कुश भयो सिरिया जस्तो हुन थाल्यो भने त के गर्ने भन्नुभएको छ हेर्नुहोस् त अहिले त एकपछि अर्को गर्दै मुद्दालाई धोका दिन थाल्नु उहाँले त्यही त भने यो राष्ट्रपति र यो प्रधानमन्त्री मिलेरै जेनजीको आन्दोलनको मुद्दाहरूलाई समाप्त पारे अब यसमा दोषी चाहिँ नि जेनजीको आन्दोलनको कार्य जुन त्यो नेताहरू सो गर्थे तिनले पनि प्रशस्त धोका दिए आफ्नो मुद्दामाथि आफूले कुटारात गरे किनभनेदेखि अहिले फुटेका छन् कतै एकता देखिया छैन हैन विराज ढुङ्गाले फेरि पार्टी खोल्ने घोषणा गरे सुदन गुरुङको अर्को टोली छ यहाँ प्रवेश दालहरुको अर्को टोली छ हेर्नु त विवादित छ जेनजीहरु नि एउटा ग्रुप चाहिँ नि शपथ ग्रहणमै गएर चाहिँ खुट्टै ढोकेर चाहिँ टीका लगाइन्छ उलाई जबकि उले भन्नु पर्थ्यो यो संविधान टेकेर गर्न मिल्दैन कि हामीले यसैको विरोधमा छौं हामीले संविधान त पुनर्लेखन भनिसक्यौं भन्नु पर्थ्यो पर्दैन अन्तरिम सरकार बनाउनु अन्तरिम संविधान बनाउनु पर्थ्यो उनीहरुले एक्ज्याक्टली त्यो भन्नुपर्छ पर्दैन होइन त खुट्टामा ढोइदिएर खत्तम पारे अर्को ग्रुपले जो साँच्चै घाइतेहरू छन् जो चाहिँ त्यहाँ मरे लडे त्यो ठाउँमा जसले चाहिँ गोली पनि खाए तिनीहरू चाहिँ भन्दाखेरि हामीमा धोका भयो हाम्रो मुद्दामा धोका भयो हरेकको त्यस्तो ग्रुप सरले 1 महिना पनि नचिनेको ग्रुपहरू पार्टी खोल्छु भन्छन् बा पार्टी खोल्ने के सस्तो छ हैन उ आफै चाहिँ फेरि गएनन् फेरि आन्दोलन हेर्नु है बगौडा भनेर उनलाई आरोपित गरिरहेको छ मिराजलाई उनी चाहिँ नि अब पार्टी खोल्ने कि सस्तो छ बालमा खोल्न सकेको छैन अर्को सामान्य खोल्न सकेको छैन करोडौं रुपियाँ लाग्छ पार्टी खोल्नलाई देशव्यापी चल्न फेरि चुनावमा हामी जाँदैनौँ पनि भन्छन् हेर्नु त पार्टी खोल्ने भने त राज्य सत्तामा नियन्त्रण जमाएर देश र जनताको विकास गर्ने भन्ने उद्देश्य हुन्छ नि राजनीतिक दलहरु फेरि चुनावमा पनि नजाने एउटा कम हो जस्तो मात्रै हामी एक स्टेपमा हेर्नु न पहिलो कुरा 8 हिम्मत कसरी आयो
पार्टी खोल्छु भन्ने किनभने पैसा चाहिन्छ बाबा सबभन्दा पहिला त्यो अफिस एस्टाब्लिस गर्नुपर्छ माने नेटवर्किङ गर्नुपर्छ संगठन विस्तार गर्नु पर्यो भयङ्कर पैसा लाग्छ नि त्यो रवि लामिछाने थाहा होला नि उहाँ कति पैसा खर्च हुन्छ भन्ने कुरा घायल हुन थालिसक्यो त्यस्तो गाह्रो अवस्थामा सोची जेएनजीको व्यक्तिहरूले नै जेएनजीको त्यत्रो समूहले उठाएको मुद्दा चाहिँ नि यी माथिल्लो सो कल नेताहरूले चाहिँ नि खत्तम पारे 3 समूहमा त अहिले देखिसक्यो फुटेका त होइन कि यसरी चाहिँ चल्दैन मलाई यो सरकारले पर्फर्मेन्स देखाउन डेलिभरी दिन सक्ला जस्तो देखिएन डाक्टर साहब अहिलेसम्म 1.5 महिना हुन लाग्यो तपाईँ बताउनुहोस् डेलिभरी के को डेलिभरी कुन चाहिँ डेलिभरी होइन सुशासनको पक्षमा कोही यो अब जेएनजी आन्दोलन दबाउने त्यत्रो 22 जना सेनाको भनाइअनुसार 22 जना मात्रै जेएनजी अरू 41 जना अरू अन्य गरेर 76 78 पुग्यो भन्ने छ 22 जना जेएनजीहरूको कत्लेआम गर्ने तत्काल केपी ओली नेतृत्व सरकारलाई उनीहरूलाई जिम्मेवार ठहराएर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दैन ओली र लेखकलाई पक्राउ गर्नु पर्दैन यो सरकारले पहिलो दिनको शपथ ग्रहण नै गल्ती भयो नि त शपथ ग्रहण चाहिँ नि यो संविधान टेकेर खानै हुँदैन थियो खाने बित्तिकै ती मान्छे सुशीला कार्की जस्तो चिफ जस्टिस भइसकेको व्यक्तिले त्यो थाहा छैन कि मैले यो शपथ खाएपछि त मैले यो संविधानको आधारमा चल्नुपर्छ थाहा छैन उहाँलाई त्यसैको आधारमा हुङ्कार घमण्ड अहङ्कार बढायो त ओली र खड्काको दीपक खड्का नि किनभने अन्तरिम संविधानको चाहिँ कुरा पनि गरेनन् त्यता अगाडि पनि बढ्न चुनाव मात्रै बनिरहेको त्यो त्यता पनि नजाने बित्तिकै त पुरानै संविधान जाने हो भने त उही पुरानै कुरा भइहाल्छ सिद्धिहाल्यो कुरा र त्यसपछि फेरि अब एक स्टेप अगाडि बढिसक्यो सुप्रिम कोर्टमा मुद्दा परिसक्यो रिट गरिसक्यो संसद पुनर्स्थापनाको लागि कोर्टमा मुद्दा परिसकेको छ सुप्रिम कोर्टले अरू कुनै उपाय नै छैन उनले संसद बिउजाउनै पर्छ सोधेको छ यो संसद बिउदिन्छ यो 12 गते पेशी जा भन्ने कुरा आएको छ कार्तिकको बिउजिनै पर्छ उपाय नै छैन किनभनेदेखि सुप्रिम कोर्टले के को आधारमा नबिउजाउने ओलीले दुईचोटि त्यो गर्दाखेरि खत्तम पार्दाखेरि त्यसलाई बिउजायो कसले सुप्रिम कोर्टले होइन कसले को चिफ जस्टिस सुशीला कार्की होइन त्यो रिट हाल्ने को थियो यही जाने अरियाल होइन अहिले सुशीला कार्कीले त बहस गर्नु भएको थियो हिजो केपी ओलीले संसद विघटन गर्दा यो असंवैधानिक भयो भनेर हो उहाँले फेरि 2070 सालको संविधान सभाको निर्वाचन पछि हुँदै थियो त्यति बेला बालवाला प्रधान न्यायाधीश खिलराज रेग्मी हुँदा पनि होइन प्रधान न्यायाधीश बाल भएको मान्छे प्रधानमन्त्री बन्न हुँदैन भनेर बहस गर्नुभएको सुशीला कार्की आज उहाँ नै प्रधानमन्त्री बन्नु भएको छ पहिलो दिनको पहिलो कदमै जब गल्ती हुन्छ नि जब नैतिकता त देखिँदैन मुद्दालाई कम्प्लिट जुन मुद्दाले मैले त्यहाँ पुर्यायो त्यो मुद्दालाई मैले गद्दारी गरेपछि धोका दिएपछि र शपथ खाँदाखेरि त्यो पुरानै संविधान टेक गरेपछि सबैतिर खत्तम होइन पौडेलजीले सुरु गरिदिनु भयो यो षड्यन्त्र पुरा सुरु गर्नुभयो दलहरूको परामर्शमा नेचुरल दलले गरे सुशीला कार्की समर्थन दिएर अगाडि बढेर शपथ खाइदिएर सिद्धिहाल्यो कुरा होइन सुशीला कार्की आफै पनि कङ्ग्रेसै कोटाबाट न्यायाधीश भएको भन्ने कुराहरू छ त होइन उहाँको श्रीमान त झन् सक्रिय काङ्ग्रेस कार्यकर्ता उसको श्रीमान त हाइज्याकिङ गर्ने मेन व्यक्ति नै हो उहाँ पनि कङ्ग्रेस होइन र भित्र मनमा त कङ्ग्रेस हो सोची अब जेएनजीहरूले चाहिँ नि विश्वास गरे बालन शाहको समर्थनमा चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री बनाए साथमा बालन शाहको मेन मान्छे चाहिँ नि ओरियाललाई चाहिँ गृहमन्त्री बनाए जेएनजीले पनि धोका खाए फाइदा भयो कसलाई बालन शाहलाई फाइदा भयो यत्रो अहिले आन्दोलनमा देख्छु होइन यत्रो अहिलेको परिवर्तनमा फाइदा भएको छ भने खास गरी उसलाई बालन शाहलाई फाइदा भयो ओलीजीलाई फाइदा भयो यिनीहरू अहिलेको नेताहरूले फाइदा भयो सुशीला कार्कीलाई फाइदा भयो किनभने कहिले पनि नपाउने प्रधानमन्त्री पद पाएकी छन् देखेर जनता जेएनजीलाई घाटा भयो र हाम्रो रामचन्द्र पौडेलले चाहिँ नि आफ्नो चाहिँ नि लोयल्टी शेरबहादुर देउवातिर देखाउन पाए किनभनेदेखि उनकै चाकरी गरेर उनी राष्ट्रपति बनेका थिए अब उनले उनलाई चाहिँ नि समर्थन अब दलले समर्थन दिन पाए यसै घुमाउरो पाराबाट यसरी घेरिदियो जेएनजीको आन्दोलन मुद्दालाई कि खत्तम पार्यो जेएनजी नै आज जेएनजी कहाँ छ खत्तम जेएनजी त टुक्रा टुक्रा भइसक्यो सबै स्वार्थ देखिसक्यो यता मुद्दा त खत्तम एउटा मुद्दा पनि अगाडि आएन जेएनजीको आन्दोलनमा कहाँ थियो चुनावमा जाने कुरा तर सुशीला कार्की भने मेरो त एउटै काम छ जेएनजीको आन्दोलनमा आएको त हो मेरो त चुनाव गराउने कहाँ छ मुद्दा त्यो त जेएनजीको उसमा त चुनाव कसरी गर्ने कस्तो किसिमको चुनाव गर्ने भन्ने पो थियो त त्यो त उजालमा कार्यकारी त कुरै छैन होइन कार्यकारी विषय पनि उता अरूको उदाहरण दिँदै त्यस्तो भयो भने के गर्ने भनेर उहाँ त्यहाँबाट पनि पन्चिन थाल्नुभयो हो त्यसो भएदेखि संसदीय व्यवस्थामा अहिले यो 76 वर्ष हामीले भोग्यौँ माइनस पञ्चायत काल
अनि त्यो हामीले त्यो गन्दैन गर्ने आज हामी यो दशामा किन सक्छ त्यही पार्लियामेन्ट सिस्टम हो भन्दाखेरि सुजना कार्की पनि अहिले के त अब उनको अभिव्यक्ति यदि हुँदै गइरहेछ नि झन्झन उनी चाहिँ नि सुरुमा धोका दिएको कुरा ऊ झन्झन त्यसलाई चाहिँ अब बलियो बनाउनु गइरहेको छ होइन अब केपी ओलीले चाहिँ के भन्यो भने जस्तो केपी ओलीकै सिफारिसमा सुशीला कार्कीलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो भनेर प्रचण्डले भन्नुभयो तर केपी ओलीले अस्ति संवाददातासँग छलफलमा उहाँले चुनौती दिने कहाँ छ मलाई त 4 दिन सेनाले नियन्त्रणमा लिएको थियो 4 दिनसम्म मेरो मोबाइल स्विच अफ गरिएको थियो मैले सिफारिसै गरेको होइन भन्ने हिसाबले बोल्नु भएको छ कसरी लिने यसलाई प्रचण्डले भनेकोमा कति विश्वास गर्ने ओलीले भनेकोमा कति विश्वास गर्ने आखिर त्यो ओली हो जसले चाहिँ नि प्रचण्ड र देउवाको गभर्मेन्टलाई रातभरि खत्तम पारिसकेका छ देउवासँग मिलेर र प्रचण्डले उनीहरू सोद्धाखेरि होइन कहाँ हामीले केही गरेकै छैन भन्ने भोलिबाट बिहान त प्रचण्ड खुस्किसके भने अब ओलीको बोलीमा कति विश्वास प्रचण्डको बोलीमा कति विश्वास यी सबै बेइमान हुन् होइन यस्तो परिस्थिति आउनुमा यिनीहरू जिम्मेवार छन् तर यो गल्तीको रियलाइज गर्नु पर्दैन किन अहङ्कार बढिरहेको छ ओलीको डर होइन यिनले रियलाइज गर्छन् र रियलाइज गर्छन् भने धर्म सम्झिने व्यक्तिले गर्छ ममा नैतिकता छ मेरो आचरण ठिक छ म जेन्युन ह्युमन बिइङ जेन्युन मान्छे हुँ मानवता ममा छ भनेदेखि मैले ओहो यो मैले गल्ती गरेँ भने महसुस गर्न पनि मानवता चाहिन्छ रावणले जब सीता हरण गर्यो मैले गल्ती गरेँ भन्टाड्यो जब चाहिँ नि दुर्योधन र दुशासनले द्रौपदीको चिर हरण गरे गल्ती गरे भन्टाएन त भन्टाएन नि त्यसैले चाहिँ गर्दाखेरि तपाईँले हेर्नुहोस् मानवता हो भने होइन जेन्युन ह्युमन बिइङ होइनन् यिनीहरू केपी ओली प्रचण्ड शेरबहादेव कसरी म यिनलाई त्यहाँ अनुमान आकार त ह्युमनको छ तर मन तन सबै हेर्दाखेरि त त्यो त छैन मन र अर्को सामग्रीले भने जस्तै मान्छेको अनुहार लिएर मात्रै आएका हुन् यिनीहरू मन र बुद्धि त देखिएन नत्र भने आई एम सरी मैले गल्ती गरेँ आज बच्चा मारिया छन् युवाहरू मारिया छन् सरकार कस्तो छ ओलीको छ उसले यतिमै समयाचना गर्न पर्दैन आई एम सरी मैले होइन यस्तै अवस्था आयो भने मै प्रधानमन्त्री बन्छु भनिरहेको छु उनी त हो त नि भने कतिसम्म प्रवृत्ति यिनको हेर्नुहोस् त यो मानवताको चाहिँ प्रवृत्ति होइन यो होइन केपी ओली र लेखकलाई तत्काल पक्राउन अनुसन्धान गर्नुपर्ने होइन डाक्टर साहब हो गर्नुको लागि के चाहिन्थ्यो सुशीला कार्कीले तत्काल चाहिँ नि अघिल्लो संविधान खारेजी र अन्तरिम संविधानमा गए सबै काम गर्न सकिन्थ्यो जेएनजीको हरेक मुद्दा तीबाट सल्भ हुन्थ्यो 6 महिनाभित्र हामीले सबै नयाँ संविधानको साथमा यी सबैलाई कट गराउन उद्भाइकन अब उपरान्त यिनीहरूले चाहिँ नि इलेक्सनमा भाग लिन नपाउने पोलिटिकल करियर खत्तम भनिकन गर्न सकिन्थ्यो तर सुशीला कार्कीको निगाहबाट र उहाँको धोकाबाट चाहिँ नि अन्तरिम संविधान नबनाइदिया हुनाले पुरानै संविधान टेकेर शपथ खाइदिएको हुनाले रामचन्द्र पौडेलको पनि उद्देश्य पुरा भयो दलको उद्देश्य पुरा भयो त्यसको आज हुङ्कार ओली देखाइरहेका छन् र यसमा सुशीला कार्की चुइक्क भएर बस्नु त एक शब्द बोल्नु भएको छ ओलीले के भन्यो सरकार मान्दिनँ कमिसनको जे भन्छ मान्दिनँ होइन बोलायो भने पनि म बयान गर्न जाँदिनँ जान्न म देशकै 77 जिल्ला घुम्छु मलाई के उपत्यकामा मात्रै अहिले होइन मलाई बर्बड अब रद्द समाचार देखाऊ भनेका छन् हो चुनौती दिएका छन् उनले मेरो विचारमा त अब यति भएपछि त सुशीला कार्की प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ जवाब त दिन पर्यो नत्र हामीले लुते सरकार भन्नु पर्यो यो काम नकालो सरकार हामीले भन्नु पर्यो गर्ने हिम्मत गर्ला नि त यिनीहरूले अब अहिले त तिहारको माहौल छ यो दसैँ तिहार लगतै केही न केही एक्सनमा जान छ यो सरकार चर्को दबाब छ पनि भन्छन् कतिपयले कसरी सक्ला तत्काल त सुप्रिम कोर्ट सुनाइ हुन्छ अब सुप्रिम कोर्ट सुनाइमा संसद पुनर्स्थापन विषयमा हुने बित्तिकै संसद पुनर्स्थापना हुने बित्तिकै खतम भइहाल्ने यो सरकारै जान्छ अब त हुन्छ अनि के अरे त्यो एउटा उखान चाहिँ नि कसले बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने होइन र अब ओलीको आज त्यो उसको घाँटीमा घन्टी बाँध्न जाउँ भोलि ओली फेरि चाहिँ संसद बिउजेर चाहिँ नि यिनीहरूले फेरि मन्त्री भएर आइदियो भने त खतम होइन फेरि घोग्रे ठ्याक्ला हुन्छ नि यिनीहरूलाई अनि कसले रिस्क लिने त्यो तर यो गृहमन्त्री ओमप्रकाश कराइल ठाउँमा रवि लामिछाने भएको भए उनले आँट गर्थे रमेश लेखक र केपी ओली पहिले पक्राउ पर्थे पनि भन्छन् कतिपयले त्यो सम्भावना छ डाक्टर नट पोसिबल रवि लामिछाने अहिलेको अवस्थाको रवि लामिछाने के गर्न सक्दैन ऊ तर्सिसकेको छ उसले उसको पनि यति कर्तृत्वहरू छन् आखिरमा गएर आखिर पैसा खाएकै छैन आखिर रवि लामिछाने पैसा खाएकै छ नत्र 5-5 अदालतले हामी यिनलाई दोषी छैनन् ठहराउन सक्दैन भनिसकेपछि त्यो कुरा सिद्धियो त्यो रवि लामिछाने त्यो नैतिकता छैन
नैतिक बल छैन कि उनमा त्यो नैतिक बल नभएपछि मान्छे डराउनु थाल्छ होइन अघिल्लो सरकारले अलिकति केपिओली सरकारले पेल्न त पेल्या हुने होइन प्रतिशत साथै आउने प्रतिशत होइन होइन स्योर पेलेको शङ्का छैन पेल्ने किन दिए त होइन पेल्ने किन दिए सत्ता र शक्ति उनीहरूको हातमा थियो डाक्टर साहब। तपाईँले चाहिँ नि तपाईँ त्यो पैसा नखाइदिए भए सरकारीको त्यो पीडितको पैसा हो ठुलो रकम चाहिँ उसले खायो जीवी राईले खायो ठुलो खाएकोमा उसले पनि सानो भाषै भुइँसो उसले पनि खाएछ नि त पक्कै खाएको होइन अरबौँमा चाहिँ नि उसले पनि केही करोड त खाएछ भनेदेखि नैतिक बल त गयो नि होइन कति बेला ठ्याक्कै प्रमाण त भेटेन सिधा प्रमाण भन्छन् फेरि हो हेर्नुहोस् तपाईँले घुस खानुभयो भनेदेखि तपाईँ चोरी डकैती गर्नुभएको छ कहीँ लिखित पनि दिएर आज म तेरो चोर्दैछु भनेदेखि त दिनुहुन्छ मैले घुस खाएँ भनेदेखि कुन चाहिँ नि घुसियाले चाहिँ नि म तपाईँलाई दिएको पैसा मलाई म त भरपाई गरिदिन्छु भनेर कसले भन्छ सो त्यसै गरेर सहकारीको त्यत्रो ठगीमा रवि लामिछाने त हाम्रै सबैलाई पक्का विश्वास चाहिँ खाएका छन् अदालत 5 कुराले चाहिँ नि यिनले भने मात्रै यसले खाएको छैन भने भन्न सक्दैन भनेपछि त हामीले त्यहाँ चाहिँ कहीँ चाहिँ बाँड्नु पऱ्यो नि त्यसले प्रमाण छ त्यहाँ प्रमाण भएको तर गृहमन्त्रीको रूपमा उनी अलि हिम्मतिलै थिए अघिल्लो कार्यकालमा थिएन उनको हिम्मत भयो के उनी गृहमन्त्री किन रोजेका थिए उनको आफ्नै फाइदा खत्ता पार्नुको लागि त हो नि नत्र किन रोज त गृहमन्त्री त्यसले रवि लामिछाने अब सबै होइन उनको चाहिँ नि दुईवटा छ धेरै पोजिटिभ पक्ष पनि छ आइकन अमेरिकाबाट आएर पार्टी खडा गरिकन मान्छे जिताइकन संसदमा पुगेर सरकारमा पुगे नि खुबी त धेरै ठुलो छ तर नेगेटिभ पक्षमा त्यति कडा भएर त उनी जेल पऱ्यो नि त अहिले र त्यसमा चाहिँ अब उनको पर्सनल कुरा गर्ने हो भनेदेखि जेएनयूको मुद्दाबाट दीपक मनाङले चाहिँ जेलबाट निस्किँदैन उनी चाहिँ निस्किन्छ अब कसले चाहिँ नैतिकताको आधारमा काम गरेर भने कसले जो व्यक्ति गृहमन्त्री र उप प्रधानमन्त्री भयो कानुनको संरक्षण जिम्मा लिएको थियो ऊ चाहिँ नि भाग्छ जेएनयूको मुद्दाको आधारमा जब उसले चाहिँ कानुनले जेलमा ठोकेछ दीपक मनाङले कानुनले उसलाई जेलमा ठोकेछ ऊ निस्किँदैन भन्छ कि म कानुन नैतिकवान भन्ने कुरा त यहाँबाट प्रश्न हुन्छ होइन डाक्टर साहब अब यहीँनिर अब यो यहाँले भने जस्तै अब संसद पुनर्स्थापना भयो भने फेरि यो काङ्ग्रेस एमालेको सरकार फेरि हिजोकै परिस्थिति पनि त अब आम युवाहरूले तपाईँले भने जस्तै यत्रो छिटो क्रान्ति भयो फेरि सचेत युवाहरूले अर्को विद्रोह गर्न सक्दैन नि त त्यो आउन सक्छ फेरि स्योर आउन सक्छ छैन डेफिनेटली आउँछ क्वेसन आउँछ कहिले के विद्रोह 10 दिनमा हुन्छ एक महिनामा यस्तो विद्रोह 5 दिनमा हुन्छ 5 महिनामा हुन्छ हाम्रो 46 सालबाट 57-58 पुग्दाखेरि 59सम्म जो गानेर कु गर्यो नि त्यहाँसम्म पुग्दाखेरि त 10 वर्ष 12 वर्ष लाग्यो होइन ओके त्यसपछि गएर 10 वर्ष भन्दा नि 59 मा भनेपछि 62-63 भयो 3-4 वर्ष लाग्यो होइन त्यसपछि होइन 59बाट 62 त त्यो आन्दोलन सुरु भइसकेको थियो नि त मैले त 46बाट कुरा गरेँ 46बाट 57-59 मा आउँदाखेरि त 13 वर्ष हो 12-13 हो त्यहाँ त्यो आन्दोलन सुरु भइसक्यो नि त्यो बेला त त्यसैले फेरि 36बाट 46 आउनलाई चाहिँ नि 10 वर्ष लागेन फेरि 17बाट 36मा आउनलाई 20 वर्ष लागेन सो यस्ता यता ठुलो विद्रोहहरू रेभोल्युसन आउँदाखेरि 10-15 वर्ष लाग्छ अब अहिले यत्रो शक्ति जुन देखाए यिनीहरूले त्यो पनि यस्तोसँग गरे कि विस्फोट भल्क्यानो फुटे जस्तो गरेर गर्यो त्यो सधैँ फुट्दैन अब त्यो भल्क्यानोले मत्थर भएर तल शक्ति सञ्चालन गर्दै गएपछि अब पुरानै रवैया नेपाल गइसक्यो अब त्यो शक्ति फेरि सञ्चित भएर आउनको लागि टाइम लाग्छ युवाहरूले हरेक दिन गर्न सक्दैनन् फेरि यसपालि युवाहरू गल्ती के हो भनेदेखि उनीहरूले सल्लाह पैसा लिएर उनीहरूले जेन्युन सल्लाह लिनु पर्थ्यो उनीहरू कच्चा थिए उनीहरूले प्लानिङ पनि गरेर प्लानिङ केही रहेछ उद्देश्य पनि हुइमा चाहिँ भ्रष्टाचारको विरुद्ध भने कसरी गर्ने भन्ने कुरा त्यो टुको लानु पर्थ्यो त्यो लाग्यो भनेदेखि शपथ खाँदाखेरि नि तिनी उनीहरूले रोक लगाउँथे त्यो पनि भएन त्यो प्लानिङ भएन कुनै उद्देश्यको चाहिँ जेन्युन ठोस चाहिँ केही पनि रहेछ प्रोग्राम रहन्छ नम्बर 3 सत्ता प्राप्ति यिनको उद्देश्य थिएन त्यो सत्ता प्राप्ति हुन जाँदाखेरि त पाउनु पर्यो थियो उनले तर अनफर्चुनेट उनको आडमा पाए अरूले र अरूले यसरी पाएदेखि उनको मुद्दाले खतम पारे त्यसमा जताबाट धोका खाए त्यही भएर गलत ट्र्याकमा गइरहेछ गलत ट्र्याकमा जेएनजीको सो कल नेतृत्वहरू पनि एक रहन्छन् उनी पनि अलग अलग भएर आफूले धोका दिए त्यही भएर अरूले फाइदा लिए अनि जेएनजीको मुद्दा पनि
सबै खत्तम पारे जन्जिरै नै खत्तम पारिदियो उनले रोक्न सक्नु पर्थ्यो त्यो पनि रोकेनन् किनकि त उनले जो माथि भर गरे त्यसले पनि धोका दिए अब उनले हामी यसलाई चाहिँ अब उमेर पुगेकाले चाहिँ आउन पाउँदैन भनेर भनेका थिए हामी जान हामीले के भन्न पनि भएन तर अनफर्चुनेटली एक्सपिरियन्स थिएन एक्सपिरियन्स नभएपछि नि हालत त्यही हुन्छ अहिले जे भएको छ अनफर्चुनेट यति ठुलो मुद्दा काया पलट नेपालको आज काया पलट हुन्थ्यो हाम्रो त्यही दिनमै कार्यकारी जाइन्थ्यो हाम्रो काम सुरु हुन्थ्यो हाम्रो भ्रष्टाचारको फास्ट ट्र्याक बन्थ्यो कतै 3-4वटा मुद्दा खेप्न माने अदालत जानु पर्दैन थियो त्यसैले फैसला गरेर जेरै ठोकिदिन्थ्यो त्यहाँबाट चाहिँ प्रदेशहरू खारिज हुन्थ्यो सानो संसदको लागि संविधान सानो संसद बनाउँथ्यो सानो संसद र कार्यकारी चाहिँ जाइन्थ्यो जसमा चाहिँ नि स्वच्छ व्यक्ति लड्न पाउँथे स्वच्छ व्यक्ति आउँथे यो जोस भएका युवा खालका आउँथे अनुभव भएका आउँथे र मन्त्री बाहिरबाट लिन्थे नेपालको चाहिँ नि प्रगतिको पहिलो खुड्किला हामी उक्लिन सक्थ्यौँ त्यो सबै बल्ल नागरिकमा आशाको सञ्चार हुन्थ्यो त्यो होइन त्यो समय आउँछ दार्शा फेरि एक दिन आउला तपाईँले अहिले भने जस्तै त्यो फेरि त्यो जेल आउनु त्यो समय आउला नाइ त सुक्कै छैन खालि के भनेदेखि म बाँच्नु जस्तो आउँछ कि म मरेपछि आउँछु भन्दै पुरै यति मात्रै हो केही अवस्थामा चाहिँ देश रहँदैन होइन अब चाहिँ जेनजीहरूको विद्रोहले एक डल्ले सङ्केत गरिसक्यो नागरिकको असन्तुष्टि पुटा यति भरिएको छ कि जुनसुकै बेला पनि विस्फोट हुन सक्दैन अब त तत्काल हुनै सक्दैन तर अब दुईटा सिनेरियो दिन्छु अहिलेको 5 महिने इलेक्सनमा गयो भने आखिर त्यही दल त्यही संविधान टेकेर ती नेताहरू चुनेर आउनेवाला छन् ओके गरेपछि संसद उही पुरानै खालको संसद बुझ्यो यिनीहरू पुरानै शासन प्रणाली सेम थिङ अब सुप्रिम कोर्टले बिउजाइदियो भने फेरि त्यही पुरानो दुईवटा सिनेरियोमा त कुरा एउटै हुने भयो गर्दाखेरि के हो त तर अब 5 वर्ष पनि नेपालले यही व्यवस्था संसदीय व्यवस्थामा टेकेरै अगाडि बढ्नु पर्ने हो भनेदेखि नेपाल डुब्छ कम्प्लिटली खत्तम हुन्छ युवाहरूको झन् पलायन खत्तम देश खोक्रो हुन्छ लोन ले हुन्छ हामी सबै चाहिँ टाउकोमा हामी चाहिँ नि ऋण बोक्ने यिनीहरू चाहिँ भाग्ने त्यो अवस्था पनि आउँछ गर्दाखेरि अनिखेरि नेपाली त्यस बेलामा नेपाल सायद नेपालीको रहँदैन यसमा नेपालीको नाम भए तापनि कन्ट्रोल चाहिँ कम्प्लिट विदेशीको हातमा हुन्छ नेपाल त्यसैले संसदीय व्यवस्था अब हुँदैन हेर्नुहोस् त्यसैले अब विद्रोह कहिले यो विद्रोह हामीले भनिरहेको काया पलट गर्ने भनिरहेको तुइयो कम्प्लिटली तुइयो सार्वजनिक सम्पत्ति नाश गर्न चाहिँ विद्रोह